तपाईहरु यहाँ हेर्नु होला। म यहाँ तपाईहरुले केही भर्खर पढेको जुन हामीहरु आर्टिकल्स को नयाँ नियम पढ्यौं नि कि कसरी युज अफ अ एन्ड गर्ने वा अ एन्ड को प्रयोग कसरी गर्ने त्यसको बारेमा म तपाईहरुले केही एक्जाम्पल्सहरु दिन चाहन्छु जसले तपाईहरुलाई अ एन्ड को प्रोपर युज गर्नलाई गाइड गर्ने गर्दछ। अब यहाँ हेर्ने गरौँ त म केही सेन्टेन्सहरु लेखेको छु, 5 वटा सेन्टेन्स। म यहाँ 5 वटा सेन्टेन्स लेखेको छु जसले तपाईहरुलाई शेयर कसरी अ एन्ड को प्रयोग गर्ने सिकाउन सक्छ। ध्यान दिएर हेर्नु होला। पहिलो सेन्टेन्स रहेको छ सी इज, त्यसपछि ग्याप छ जुन ब्ल्याङ्क स्पेस छ, यसैमा हामीहरुलाई अ र एन्ड को युज गर्नुपर्ने छ। त्यसपछि छ वन आइड गर्ल, सी इज वन आइड गर्ल। वन आइड भनेको एक आँख, एउटा आँखा, जस्तै यस्तो कोही हुन त हुन्छ दुवै। वन आइड गर्ल, सी इज वन आइड गर्ल। अब यहाँ बीचमा हामीहरुले अ र एन्ड को युज गर्नु छ। अब के युज हुन्छ त जुन हामीहरु लोअर क्लासेजमा रुल पढेको थियौं, ए ई आई ओ यू भवेल साउन्ड भयो भने एन्ड को प्रयोग गर्ने र यो बाहेकका जुन 21 वटा लेटर बचिहाल्छन् कन्सोनेन्ट लेटर, त्यसको त्योबाट साउन्ड आयो भने हामीहरुलाई अ को प्रयोग गर्नुपर्छ। र यदि त्यो रुल हेर्नुहुन्छ भने यहाँ युज हुने भनेको अ हो। यहाँ त्यो रुल हेर्नुहुन्छ भने यहाँ युज हुने भनेको एन हो। तर यदि तपाई एन युज गर्नुहुन्छ भने यसलाई गलत मानिन्छ। यसलाई के गरिन्छ त गलत मानिन्छ। किनभने यसलाई के पढिन्छ त वन, के पढिन्छ वन। त यो व जुन छ यो कहाँ पर्छ त क देखि लिएर ज्ञ सम्मको बीचमा पर्छ। क देखि लिएर ज्ञ सम्मको जुन व्यञ्जन पर्छ नि त्यसको साउन्ड भित्र पर्छ यो व। त्यही भएर यहाँ एन नलगाएर के लाग्छ त अ लाग्छ। त सी इज अ वन आइड गर्ल। त्यस्तै सेकेन्ड हेर्नुस्, ही एट। यहाँ के छ त ओरेन्ज छ। ओरेन्जलाई हामी कसरी लेख्छौं त, कसरी उच्चारण गर्छौं त ओरेन्ज और ऑरेंज। त यहाँ सुरुमा के छ त औ छ नि, वा ओ और औ मानौ, ओ और औ छ। यो कहाँ पर्छ त यो त अ देखि लिएर अह सम्मको साउन्डमा पर्छ। त्यही भएर यहाँ के युज हुन्छ त एन युज हुन्छ। त्यस्तै नेक्स्ट छ जन वाज। यसलाई पढिन्छ अनेस्ट, हनेस्ट हैन, यसलाई पढिन्छ अनेस्ट। अब अनेस्ट पढ्ने भएकोले अ जुन साउन्ड छ यो कहाँ मिल्छ त अ देखि यसमा मिल्ने भएकोले यहाँ पनि एन को प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुस् 4 नम्बरमा छ ही इज युरोपियन। अब यहाँ अ र एनमा के प्रयोग हुन्छ त लोअर क्लासेजमा पढेको नियमको आधारमा यदि हेर्नुहुन्छ भने युरोपियनको अगाडि ई छ। ई तपाईको भवेल साउन्ड हो। भवेल साउन्ड भएको हुनाले पहिला पढेको नियमको आधारमा यहाँ एन लाग्छ। तर यो गलत हुन्छ किनभने यो युरोपियन पढ्दाखेरि यसको सुरुमा उच्चारण गर्दाखेरि यो भन्ने जुन लेटर वर्ड रहेको छ यो आइरहेछ र यो क देखि लिएर ज्ञ सम्मको जुन व्यञ्जन पर्छ नि त्यसमा यो पर्ने भएको हुनाले यसको अगाडि अ फिट हुन्छ। त्यस्तै लास्ट वन रहेको छ सी इज एमबीए र यहाँ अ र एन मध्ये युज गर्न छ एम। कन्सोनेन्ट लेटर हो तर साउन्ड यसको कन्सोनेन्टको हैन, यसको साउन्ड हो भवेल साउन्ड एम। यसरी त यो ए जुन छ यो कहाँ प्रयोग हुन्छ त कहाँ रहेको हुन्छ त यसमा रहेको हुन्छ, अ देखि अह को बीचमा हुन्छ। त्यही भएर यहाँ एन को प्रयोग गर्नुपर्छ। सी इज एन एमबीए। आई होप तपाईहरु यसको बारेमा बुझिसक्नु भएको होला। यदि तपाईहरुले यो भिडियो राम्रो लाग्यो भने कृपया आफ्नो साथीहरुमा यसलाई शेयर अवश्य गर्नु होला। तपाईहरुले गरेको शेयर
तपाईहरूले गरेको कमेन्ट र लाइक सब्स्क्राइबबाट नै हामीहरूलाई मोटिभेट मिल्ने गर्दछ र नयाँ नयाँ भिडियोजहरू बनाउनलाई प्रेरणा पनि मिल्दछ। त्यही भएर इट्स माई हार्टी रिक्वेस्ट टु हस्, धन्यवाद।